नमस्कार। माउन्टेन समाचारमा स्वागत छ। म बिन्दु अधिकारी र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। नेकपा एमाले उपाध्यक्ष एवं संविधान सभा अध्यक्ष सुभाष चन्द्र नेमुवाङको हृदयघातका कारण निधन। पार्थिव शरीर श्रद्धाञ्जलीका लागि एमाले पार्टी कार्यालय चसलमा राखिने। नेपालको कृषि उपजको विदेशमा प्रचुर सम्भावना रहेको सम्बन्धित देशमा कार्यरत नेपाली राजदूतहरूको भनाई। प्रमाणीकरणको समस्या रहेको व्यवसायीको तर्क। जिन्दगीभर लोकतन्त्रका निम्ति लागेका पार्टी रक्षात्मक हुने अवस्था उल्ट्याउने प्रधानमन्त्री प्रचण्डको उद्घोष। हावाहुरीबाट आएकाहरूको बोलवाला बढेको टिप्पणी। दलहरूले आफू अनुकूलको राजनीति गर्दा संक्रमणकालीन न्याय सम्बन्धी विधेयक जटिल बन्दै स्वार्थ पूरा गर्ने हतियार बनेको विधेयक संशोधनको चेपुवामा। सुनकाण्डमा प्रहरी पक्राउ गर्न थालेपछि त्रिभुवन विमानस्थल भन्सार कार्यालयका कर्मचारी आन्दोलनमा। कार्गो जाँच पास शाखा मार्फत हुने निकासी पैठारी बन्द। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँगको शिखर वार्ताका लागि उत्तर कोरियाली नेता किम जोङ उन भ्लादिभोस्तोकमा बख्तरबन्द रेल चढेरे रुसमा। र एसिया कप क्रिकेटको सुपर 4मा भारतसँग पाकिस्तान 228 रनको फराकिलो अन्तरले पराजित। 357 रनको लक्ष्य पछ्याएको पाकिस्तान 128 रनमै सीमित। अब समाचार विस्तारमा। नेकपा एमाले उपाध्यक्ष एवं संविधान सभा अध्यक्ष सुभाष चन्द्र नेमुवाङको निधन भएको छ। हृदयघातका कारण आज बिहान करिब 2:30 बजे नेमुवाङको निधन भएको हो। बालुवाटार स्थित निवासमा रहेका बेला 71 वर्षीय नेमुवाङलाई हृदयघात भएपछि त्रिवी शिक्षण अस्पताल पुर्याइए पनि चिकित्सकले मृत घोषणा गरेको बताइएको छ। वरिष्ठ अधिवक्ता समेत रहेका नेमुवाङ 2079 को प्रतिनिधि सभा निर्वाचनमा इलामबाट विजयी हुनुभएको थियो। एमाले उपाध्यक्ष समेत रहेका संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेमुवाङको पार्थिव शरीरलाई श्रद्धाञ्जलीका लागि एमाले पार्टी कार्यालय च्यासलमा राखिने बताइएको छ। विदेशमा रहेका 2 छोरा उनीहरू आएपछि मात्र नेमुवाङको अन्त्येष्टि गरिने बताइएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले संविधान सभाका अध्यक्ष सुभाष नेमुवाङको अप्रत्याशित निधनले मर्माहत र स्तब्ध भएको बताउनु भएको छ। राष्ट्रपति पौडेलले नेमुवाङ प्रति श्रद्धाञ्जली र परिवारप्रति गहिरो संवेदना प्रकट गर्नुभएको छ। यसैगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड लगायत राजनीतिक दलका नेताहरूले पनि नेमुवाङको निधनप्रति श्रद्धाञ्जली र परिवारप्रति गहिरो संवेदना प्रकट गर्नुभएको छ। मुलुकको व्यापार घाटा कम गर्न सरकारले आयात प्रतिस्थापन र निर्यातलाई प्रोत्साहन गर्ने नीति लिएको पनि धेरै भइसक्यो, तर त्यो हुनु सकिरहेको छैन। त्यस्तो बेला नेपाली कृषि उपजको अन्तर्राष्ट्रिय बजारमा प्रचुर सम्भावना भए पनि व्यवसायीहरूले फाइदा उठाउन नसक्दा निर्यात खुम्चिन पुगेको टिप्पणी भएको छ। एक रिपोर्ट। सरकारले आयातमुखी अर्थतन्त्रलाई प्रतिस्थापन गरी निर्यात प्रवर्धनका लागि समय समयमा विभिन्न रणनीति बनाए पनि प्रभावकारी हुन सकेको छैन। चालु आर्थिक वर्षको पहिलो महिना साउनकै तथ्याङ्क हेर्ने हो भने 1 खर्ब 29 अर्ब 23 करोड 89 लाखको आयात हुँदा 13 अर्ब 52 करोड 86 लाखको निर्यात भएको छ। भन्सार विभागको यो तथ्याङ्कले नेपालको निर्यात प्रवर्धनका लागि भनिएका सबै प्रयासहरूको खिल्ली उडाइरहेको छ। नेपालको कृषि उपज, सजावटका सामान, लत्ता कपडा निर्यातका लागि युरोपियन सँगै खाडी मुलुकमा प्रचुर सम्भावना छ, तर सबै वास्तविकतातर्फ प्रभावकारी पहल नै हुन सकेको छैन। नेपालका कृषि उपजको खाडी मुलुकमा प्रचुर सम्भावना रहेको सम्बन्धित देशका नेपाली राजदूतहरूले औँली आएका छन्, तर व्यवसायी ती देशमा निर्यातका लागि पाउने जीएसपी लगायतका सुविधाबारे अनभिज्ञ हुँदा सोचे अनुरूप फाइदा लिन नसकेको राजदूतहरूको टिप्पणी छ। हामीसँग बजेट भरमारै हुनुपर्छ भन्ने होइन, हामी आकाशै झार्छौँ भन्ने होइन, देखेका छौँ त। हामी त 5-6 एमबेसीमा बसेर देखिसक्यौँ त। कतिपय अवस्था उहाँ बेलायतमा कार्यवाहक राजदूत हुनुहुन्थ्यो, उहाँ कतिपय ठाउँमा कार्यवाहक राजदूत हुनुहुन्थ्यो, म यहीँ कार्यवाहक कतिपय ठाउँमा भइयो होला। बिताइयो त 18-20 वर्ष त यसै गरी। तर पनि हाम्रा सुविधा नहुँदै पनि राजदूतले गर्न सक्ने ठाउँ धेरै हुन्छ। कुवेतको हकमा चाहिँ पश्मिना सल पनि जाने रहेछ त्यहाँ अलिअलि। अनि त्यस पछाडि
अदुवाको सुठोहरू जाँदो रहेछ, कार्डामम जाँदो रहेछ होइन, अनि उलन फेल्टहरू यस्तै चाहिँ कटनका सामानहरू जान्छ। त्यो भएर चाहिँ यहाँहरूले चाहिँ एनी टाइम हामीलाई कल गर्नुहोस्, कुनै समस्या पर्यो भने त्यसमा फेसिलिटेट गर्न हामी तयार छौँ। युएईमा चाहिँ म अहिले यो राजदूत नियुक्ति हुनभन्दा पहिला त्यही डिभिजन हेर्थेँ। त्यसले गर्दाखेरि गल्फ कन्ट्रीमा चाहिँ एग्रो प्रोडक्ट चाहिँ ठुलो सम्भावना छ। त्यो कतारसित हामीले एग्रिमेन्टै गरेका छौँ, कतारसँग चाहिँ हाम्रो नेपाल र कतार बीच। त्यस्तै गरेर चाहिँ युएईसँग पनि हामीले सुरु गर्नेछौँ र अरू देशहरूसित पनि त्यो चाहिँ प्रक्रियामा छन्। व्यवसायीहरू भने नेपाली वस्तुको माग उच्च भए पनि प्रमाणीकरणको समस्या हुँदा निर्यात गर्न नसकेको तर्क गर्छन्। उनीहरूले यसका लागि सम्बन्धित देशका नेपाली राजदूतहरूलाई बजारीकरणका लागि सहजीकरण गर्न आग्रह गरेका छन्। सबै सर्टिफिकेसनहरू गर्ने सिस्टम छैन र त्यो सर्टिफिकेसनको कारणले पनि उहाँले धेरै लोड पठाइदियो भनेर लिन खोज्दा पनि लिन सक्नु भएको छैन। त्यसको अलावा उहाँहरू इन्डिया जानुहुन्छ, सिक्किमको, काश्मीरको अथवा उताको लिइरहनु भएको छ बुझेअनुसार। यसमा व्यापार तथा निकासी प्रवर्धन केन्द्रको भूमिका पनि महत्त्वपूर्ण हुन सक्छ। नेपालको ब्रान्डलाई सम्बन्धित देशमा चिनाउन र बुझाइदिन राजदूतहरूको सक्रियता नै प्रभावकारी हुन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि विद्या तामाङको रिपोर्ट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले लोकतन्त्र, गणतन्त्र र स्वतन्त्रताका निम्ति लडेका नेता र पार्टीहरू रक्षात्मक हुने जस्तो परिस्थिति देखिएको भन्दै त्यसलाई परिवर्तन गर्नुपर्ने बताउनु भएको छ। गणतन्त्र, धर्मनिरपेक्षता, स्वतन्त्रताका लागि लडेका राजनीतिक दलहरूको पक्षमा जनता रहेको र त्यसको भान पार्नुपर्ने उहाँको भनाइ छ। समाजवादी मोर्चाले सोमबार कोशी प्रदेशको राजधानी विराटनगरमा आयोजना गरेको सन्देश सभामा प्रधानमन्त्री प्रचण्डले सामाजिक सद्भाव भत्काउन र व्यवस्था परिवर्तन गर्न चाहनेहरूका लागि के जवाफ दिनुपर्ने बताउनुभयो। प्रतिक्रियावादी, धार्मिक अतिवादी र गणतन्त्र विरुद्ध लाग्नेहरूले प्रदेश नामाकरणलाई मुठभेडमा बदल्न खोजेको उहाँको दाबी थियो। सहमतिबाटै प्रदेशको नामाकरण विवादको अन्त्य गरिनुपर्ने भन्दै प्रधानमन्त्री प्रचण्डले यसका लागि सबै दल मिलेर वार्ता गर्नुपर्ने बताउनुभयो। बित्तिकै मैले बालुवाटार बोलाएर सबै सङ्घ संस्थाका प्रतिनिधिसँग मैले वार्ता गरेको छु र मेरो अहिले पनि के भनाइ छ भने यो समस्याको समाधान कन्फ्रन्टेसनबाट होइन, सँगै बसेर वार्ता संवादको माध्यमबाट आम जनताको भावनालाई पनि कदर हुने गरी समाधान गरिनु पर्दछ भन्ने मेरो धारणा छ र मैले आफ्नो ठाउँबाट त्यसको लागि लगातार प्रयास गरिरहेको जानकारी पनि गराउन चाहन्छु। उहाँले भ्रष्टाचार विरुद्ध सरकारले एक्सन लिन थालेपछि चालबाजी भइरहेको जिकिर गर्दै आफू जति दिन सरकारमा टिके पनि भ्रष्टाचार विरुद्ध काम गरिरहने बताउनुभयो। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले श्रम आप्रवासन सम्बन्धी समस्या र समाधानका विषयमा केन्द्रित रहेर विदेश स्थित नेपाली कूटनीतिक नियोगका प्रमुखहरूसँग छलफल गर्नुभएको छ। सोमबार सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा वैदेशिक रोजगारी सहित आप्रवासी नीतिहरूमा रहेको अहिलेको चुनौतीका बारेमा 13 देशका राजदूतहरूसँग छलफल उहाँले गर्नुभएको हो। अन्तर्क्रियामा कूटनीतिज्ञहरूले अन्तर्राष्ट्रिय श्रम बजारसँग सम्बन्धित समस्या र समाधानबारे ध्यान राखेका थिए। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सचिव केशव प्रसाद भण्डारीले श्रम आप्रवासन सवालहरू र कूटनीतिक नियोगको भूमिका विषयमा संक्षिप्त अवधारणा प्रस्तुत गर्नुभएको थियो। पहिलो दिनको बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले राजदूतहरूले आफू कार्यरत मुलुकमा नेपाली श्रमिकहरूले भोग्नु परेको समस्या र समाधानका उपायहरू बताएको जानकारी दिनुभयो। उहाँले श्रम मन्त्रालयले राजदूतहरूले राखेका समस्या समाधान गर्ने उल्लेख गर्नुभयो। मन्त्री भण्डारीले निर्देशिका कार्यविधि परिवर्तन गरेर भए पनि वैदेशिक रोजगारीलाई व्यवस्थित र रोजगारमा गएका श्रमिकको हकहितमा तथा उनीहरूको मानव अधिकार लगायतका सम्पूर्ण कुरा सम्बोधन गर्ने सरकारको लक्ष्य रहेको बताउनुभयो। अब आवश्यकता परे अनुसार चाहिँ ऐन, कानुन, नियमावली, निर्देशिका, कार्यविधि जे हुन्छ त्यहाँ त्यो चाहिँ परिवर्तन गरेर चाहिँ विशेष गरिकन चाहिँ अहिले वैदेशिक रोजगारलाई चाहिँ एउटा चाहिँ व्यवस्थित, एउटा मर्यादित र चाहिँ के भने वैदेशिक रोजगारमा गएका श्रमिकहरूको हकहितदेखि लिएर उनीहरूको चाहिँ त्यहाँ चाहिँ अब
मानव अधिकार लगायतका सम्पूर्ण चाहिँ नि कुराहरूको चिन्ता चाहिँ नि कसरी त्यसलाई व्यवस्थित गर्न सकिन्छ। अहिले बाहिर गएका चाहिँ त्यहाँ चाहिँ हाम्रा जति पनि चाहिँ नेपाली श्रमिकहरू छन् त्यहाँ जति उनीहरूले चाहिँ के भन्छ चाहिँ के खालको समस्याहरू उनीहरूले भोगिरहेका छन् त्यो समस्या समाधान गर्ने उपायहरू के हुनसक्छ। कतिपय मुलुकमा चाहिँ त्यहाँ चाहिँ नि अब विभिन्न खालको चाहिँ त्यहाँ चाहिँ नि अवैधानिक रूपमा चाहिँ बसिराख्नुपर्ने अवस्था भइरहेको छ। त्यो कामदारलाई चाहिँ त्यहाँ वैधानिक कसरी हामी गर्न सक्छौँ, उनीहरूलाई कसरी चाहिँ के छ भन्छ नि यो महसुस गराउन सक्छौँ कि राज्यले उनीहरूलाई पनि जिम्मेवारी लिइरहेको छ भन्ने विषयमा। 2 दिने अन्तर्क्रियामा मङ्गलबार प्रधानमन्त्री प्रचण्डले सम्बोधन गर्ने कार्यक्रम छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकार आफैले मुलुकमा आतंककारी क्रियाकलापलाई प्रोत्साहित गरिरहेको टिप्पणी गर्नुभएको छ। कांग्रेस नेता महेन्द्र यादवमाथि खुकुरी प्रहार र ताप्लेजुङमा डीएसपी सहित परिवारलाई मार्छु भन्ने धम्की दिनलाई नियन्त्रणमा नलिएर सरकारले आतंककारी गतिविधिलाई प्रोत्साहित गरिरहेको ओलीले टिप्पणी गर्नुभयो। आतंककारीहरूलाई असामाजिक, अमानवीय, असंवैधानिक, गैरकानूनी क्रियाकलापमा साथ दिन्न भनेपछि प्रहरीको परिवारलाई ज्यान मार्ने धम्की दिनेहरूलाई सरकारले किन पक्राउ नगरेको भनी प्रश्न गर्नुभयो। सोमबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा तेजाब विरुद्धको कार्यक्रममा अध्यक्ष ओलीले 1 हप्ता अघि नै खुकुरी हान्छु भन्नेलाई नियन्त्रणमा नलिँदा कांग्रेस नेतामाथि आक्रमण भएको भन्दै सरकारको आलोचना गर्नुभयो। तिमीलाई त मार्छौ नै, तिमी मात्रै होइन, तिम्रा बाल बच्चा, घर परिवार सबलाई पनि मार्छौँ आदि इत्यादि भन्ने यो आतंकवाद बाहेक केही होइन, यो आतंककारी क्रियाकलाप बाहेक केही होइन। सरकार आफैले यस्ता कुराहरूलाई प्रोत्साहित गरिराखेको छ, बढाइराखेको छ, मार्छु भनिराखेको छ, सपरिवार मार्छु भनेको छ। त्यस्ता मान्छेहरूलाई नियन्त्रणमा लिन्न। माइतीघर मण्डलामा खुकुरी हान्छु भनेकै थियो त पहिले नै, 2-4 दिन कति दिन अगाडि नै खुकुरी हान्छु भनेको थियो, लात्ती हान्छु भनेर यति खुट्टा उचालेको थियो अनि गरेको थियो त उसले। मान्छेहरूको नाम लिएको थियो, मान्छेहरूको नाम लिइकन काट्छु भन्दाखेरि सरकार कानमा तेल हालेर बसेको थियो। अध्यक्ष ओलीले जघन्य अपराध गरेकाहरूलाई उन्मुक्ति नदिन आफूले तेजाब आक्रमण विरुद्धको कडा कानून निर्माण गर्नु परेको बताउनुभयो। उहाँले तेजाब आक्रमण विरुद्धमा साथ दिन सञ्चारकर्मीहरूलाई पनि आग्रह गर्नुभयो। नेपालमा जात, भाषा, सम्प्रदाय र विभिन्न आस्थाका नाममा द्वन्द्व र अस्थिरता मचाउन खोजिएको भन्दै ओलीले यस विरुद्ध जनचेतना फैलाउने जिम्मेवारी सञ्चार माध्यमहरूको भएको उल्लेख गर्नुभयो। माउन्टेन समाचारमा पाल्नु भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। तत्कालीन माओवादी द्वन्द्वको शान्तिपूर्ण अवतरणका लागि संक्रमणकालीन न्याय सम्बन्धी विधेयक टुङ्ग्याउन आवश्यक छ, तर यसमाथि दलहरूले आफ्नो अनुकूलको राजनीति गर्ने गरेका छन्। ऐन कार्यान्वयनमै उदासीन दलहरू संशोधनमा अल्झिएका छन्। जस्तो दलीय समीकरण बन्यो, विधेयकमा त्यस्तै समर्थन र विरोध हुँदै आएको छ। यो विधेयकमा सहमति जुटाउन प्रतिनिधि सभा अन्तर्गतको कानुन, न्याय तथा मानव अधिकार समितिले गठन गरेको उपसमितिको म्याद तेस्रो पटक थप भएको छ। एक रिपोर्ट। माओवादी द्वन्द्वको शान्तिपूर्ण अवतरणका लागि नभई नहुने संक्रमणकालीन न्याय सम्बन्धी ऐन दलीय स्वार्थको चेपुवामा परेको छ। माओवादी र कांग्रेस सहितको गठबन्धन बन्दा कांग्रेस यो विधेयकको पक्षमा उभिने गरेको छ भने एमाले विरोधमा। एमाले माओवादीको गठबन्धन बन्दा एमाले पक्षमा र कांग्रेस विपक्षमा उत्रिन्छ। द्वन्द्व प्रभावितहरूले न्याय पाउने यस्तो गम्भीर विषयमा राजनीति स्वार्थ पूरा गर्ने माध्यम नै बनिसकेको छ। संक्रमणकालीन न्याय निरूपणमा भइरहेको ढिलाइ अन्तर्राष्ट्रिय चासो नै भइसकेको छ। राष्ट्रसङ्घको महासभाका लागि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अमेरिका जाने तयारी भइरहँदा यो विषय फेरि उठान भएको छ। दोहोरो भिडन्त बाहेक निशस्त्रको हत्यालाई मानवता विरुद्धको अपराधमा राख्नुपर्ने एमालेको अडान छ। नेकपा एमाले सधैँभरि यो टिआरसी विधेयक र शान्ति प्रक्रिया छिटोभन्दा छिटो टुङ्ग्याउनु पर्ने भन्ने कुरा उठाइरहेको छ। वास्तवमा भन्ने हो भने प्रधानमन्त्री नै देखावटी रूपमा यसलाई टुङ्ग्याउने जस्तो हतार गरे जस्तो देखाउने, वास्तविकतामा टुङ्ग्याउन नचाहेको जस्तो हामीले अनुभूति गरिरहेका छौँ। सरकार आफै मुखले मात्रै भन्ने, तर विधेयक टुङ्ग्याउने गतिशीलता हतार उसमा देखिँदैन।
असोज पहिलो सातादेखि तय भएको अमेरिका भ्रमण जानुअघि संसदको एउटा सदनबाट भए पनि न्यायिक सम्बन्धी विधेयक पारित गराउने प्रयासमा प्रचण्डले प्रतिपक्ष एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग पनि छलफल गर्नुभएको छ। तर संक्रमणकालीन न्यायको विषयलाई सहजै अघि बढाउन नदिने एमालेको रणनीति अहिले पनि जस्ताको तस्तै छ। सत्ता गठबन्धनभित्रै पनि संक्रमणकालीन न्यायको विषयमा एकमत छैन। तत्कालीन 7 दल र माओवादी लगायत जो हाम्रो सामूहिक सङ्कल्प थियो त्यो सङ्कल्पलाई पुरा गर्नको निम्ति सबैको बिचमा सहमतिको आवश्यकता छ भने अर्कोतिर के भने त्यो सङ्कल्पको नाममा पीडितहरूलाई चाहिँ पन्छाएर पीडकहरूलाई उन्मुक्ति दिने कुरा नि हुँदैन। किनभने यसको मूल उद्देश्य भने नै फर्गेट एन्ड फर्गिभ, बिर्स, क्षमा देऊ र जो पीडितहरू छन् उनीहरूलाई पनि चित्त बुझाएर भरण पोषणदेखि जे व्यवस्थित गर्नुपर्छ त्यो कुरामा राज्यले कन्जुसी नगरोस्। सत्ता समीकरण फेर्नु अघि संक्रमणकालीन न्याय टुङ्ग्याउन एमालेसँगै त्यति बेला राप्रपाबाट कानुन मन्त्री हुनुभएका ध्रुवबहादुर प्रधानले पनि संशोधन विधेयकको मस्यौदामा सहमति जनाउनु भएको थियो। हाम्रो जति पनि लिनुपर्ने सुझावहरू लिइसकेका छौँ। अब मानव अधिकार आयोगबाट पनि एउटा प्रतिवेदन प्राप्त भएको छ। यसलाई हामीले समितिमा छलफल गरेर अब मूल समितिमा पठाउने तयारीको लागि छिटै हामी यसलाई टुङ्ग्याउँछौँ। कहिले टुङ्गिन्छ? अब उपसमितिलाई पाएको दिन चाहिँ 7 हो। तर धेरै कुरो सकिसकेकोले अब समय धेरै नलाग्ने गरी अब सम्भवतः 26-27 गते भित्रमा हामी यसलाई कोसिस गर्छौँ। बृहत शान्ति सम्झौतापछि शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउन ठोस पहल नहुँदा प्राप्त उपलब्धि पनि गुम्ने खतरा छ। साथै दलहरूले यसैमा राजनीति गर्न नछाड्ने हो भने पीडितमाथि थप अन्याय हुने र मुद्दा अझै जटिल बन्दै जाने निश्चित छ। माउन्टेन टेलिभिजन एचडीका लागि बटुकराज गिरीको रिपोर्ट। यति बेला 61 किलो सुन तस्करी प्रकरणले नयाँ मोड लिइरहेको छ। यसको छानबिन गरिरहेको नेपाल प्रहरीको सीआईबीले आशंकामा परेका नेता होस् वा कर्मचारी सबैलाई धमाधम पक्राउ गरेको छ। छानबिनकै क्रममा भन्सारका 7 जना कर्मचारी सीआईबीको नियन्त्रणमा पनि छन्। तर विमानस्थल भन्सार विभागका कर्मचारीहरू यसको विरोधमा उत्रिएका छन्। प्रहरीले अनावश्यक दुःख दिइरहेको भन्सारका कर्मचारी जिकिर गर्छन्। अझ आश्चर्य कुरा के छ भने किन काम नै ठप्प पारी तपाईहरूको आन्दोलन भनेर प्रश्न गर्दा कर्मचारीहरूले जवाफ नै दिँदैनन्। यसले उनीहरूको आन्दोलन र मागको औचित्यमाथि नै प्रश्न उठेको छ। एक रिपोर्ट। दर्शकबिन, यति बेला हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सार विभागमा आएका छौँ। 2 दिनदेखि यहाँका कर्मचारीहरू आन्दोलनमा छन्, जसका कारणले सेवाग्राहीहरूले सेवा लिन पाएका छैनन्। यहाँको पछिल्लो स्थिति के छ भन्ने विषयमा जानकारी लिनका लागि हामी भन्सार विभागमा आएका छौँ। त्यति बेला हामी त्रिभुवन विमानस्थलको भन्सार कार्यालयमा उपस्थित भएका छौँ, जहाँ अहिले हेर्दाखेरि जो श्री नारद गौतम भन्ने प्रमुख भन्सार अधिकृत जो यह भन्सार विभागका प्रवक्ता समेत हुनुहुन्छ, उहाँको कार्यकक्षमा हामी आएका छौँ। हामीले पछिल्लो समय जुन सुन प्रकरणको विषय तातिरहेका बेलामा भन्सार विभागका कर्मचारीले आन्दोलन गरिरहेका छन्, उनीहरूलाई प्रहरीले बेकारमा दुःख दिइरहेको छ, उनीहरूलाई तडपाइरहेको छ भन्ने विषय बाहिर आइरहँदाखेरि कर्मचारीहरूले यही विषयको विरोध गर्दै अहिले आन्दोलनमा बसिरहेका छन्, कामहरूलाई ठप्प पारिरहेका छन्। र हामीले यसको जवाफ लिनका लागि भनेर भन्सार विभाग आएका थियौँ। र यहाँ आइपुग्दाखेरि कर्मचारीहरू आन्दोलनमा थिए, तर उनीहरू भने जवाफ दिन भने चाहिरहेका छैनन्। वास्तवमा भएको के हो भन्ने विषय उनीहरूले खुलाउन चाहेका छैनन्। यदि उनीहरूले गल्ती गरेका छैनन्, डराउनु पर्ने अवस्था छैन भने किन बोल्न मानिरहेका छैनन्, किन जवाफ दिन सकिरहेका छैनन् भन्ने विषयले यहाँ अझ थप आशंकाहरू उत्पन्न गरिरहेको छ। उनीहरू के हो वास्तवमा भएको भन्ने विषयलाई प्रश्न पार्न चाहँदैनन्। तपाईँलाई ब्रेक सु छ नि, ब्रेक सु पास गर्छौँ हामीले सुन कहिले पनि पास गर्दैनौँ। यो जे घोषणा गरेसम्म त्यही पास गर्छौँ, हाम्रो सुन केही पास गर्नै भएन हामीलाई कर्मचारीलाई। किन भन्दाखेरि हामी कर्मचारी हो, कर्मचारीलाई अब एउटा साधारण काम गरेको बादमा अब कुनै दोषै नदेखेको उसमा होइन कुनै निकाले दोस्रो निकाले त्यत्तिकै आधारमा पक्रेर लिएर जाने, काम गर्ने वातावरण छैन होइन। काम गर्ने वातावरण नभनेपछि हामीले यहाँ आएर घर पुग्ने नपुग्ने टुङ्गै छैन। गल्ती गरेको त गर्नु भनेको छौँ नि त, गल्ती नगर्ने कर्मचारीले त कसरी कारवाही गर्ने त भन्नुहोस् न, त्यो हो नि त कुरा होइन। हामी त्यत्रो आन्दोलन भने पुरा आन्दोलनमा पनि छैनौँ, माग केही पनि छैन। हामी कार्यक्षेत्रमा कार्य गर्ने वातावरण पूर्ण शान्तिपूर्ण तरिकाले हुनु पर्यो भन्ने मात्रै माग हो हामीलाई। हामी धरपकड गर्ने, अब कसैले के गर्छ कि भन्ने, हामी कार्यालय आउँछौँ काम गर्दैछौँ होइन, कसले के गर्छ कि भन्ने कुरा त हामीलाई हुनु पनि हामी कार्यालय आउन नसक्ने स्थिति हुन्छ नि। त्यस्तो भए चाहिँ त्यही मात्रै, अरू केही होइन। हामी अरू ठुलो मागै छैन केही पनि हाम्रो। हामीले तपाईँ थाहा पाउने गरी कसै न सुन पास गर्छौँ न केही पास गर्छौँ। यदि सुन प्रकरणमा उनीहरू संलग्न छैनन् भने उनीहरूले जवाफदेही त हुनुपर्छ। र पछिल्लो समयको यो सुन प्रकरणमा लिएर
क्रमानुगत हिसाबले सबै कर्मचारीहरू पक्राउ पर्ने छानबिनको दायरामा आउने जस्ता क्रियाकलाप बढ्दै जाँदाखेरि चाहिँ अहिले अब सबै कर्मचारीहरू यसै प्रकरणको आशंकामा मुछिनु स्वाभाविक जस्तो पनि भइसकेको छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा विक्रम साकेका साथमा बिन्दु अधिकारी, काठमाडौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले न्युयोर्क जाने टोलीमा आफ्नो सचिवालयबाट सुरक्षाकर्मी सहित 5 जना मात्रै राख्न मुख्य सचिव वैकुण्ठ अर्याललाई निर्देशन दिनुभएको छ। संयुक्त राष्ट्र सङ्घीय महासभामा सहभागी हुन अमेरिकाको न्युयोर्क जाने प्रधानमन्त्रीको टोलीमा 24 जना जाने तय भएको परराष्ट्र मन्त्री एनपी साउदले सार्वजनिक गर्नुभएको थियो, जसमा प्रधानमन्त्रीको कार्यालय र सचिवालयका मात्रै 10 जना बढी थिए। तर अब त्यो सूचीबाट आधाभन्दा धेरैको नाम हटाएर टोलीलाई सानो बनाइएको छ। देशको आर्थिक अवस्थाका कारण खर्च कटौती गर्नुपर्ने भन्दै प्रधानमन्त्री प्रचण्डले 5 जनाको मात्रै टोली बनाउन मुख्य सचिव अर्याललाई सोमबार निर्देशन दिनुभएको हो। अब प्रधानमन्त्री सहित परराष्ट्र मन्त्रीको टोलीमा गरेर जम्मा 10 जना मात्र न्युयोर्क जाने बताइएको छ। परराष्ट्र मन्त्री एनपी साउद संयुक्त राष्ट्र सङ्घीय महासभाका लागि मङ्गलबार नै न्युयोर्क प्रस्थान गर्नुभएको छ। प्रधानमन्त्री प्रचण्डले नेतृत्व गर्ने 24 जनाको टोलीमा यसअघि प्रमुख सल्लाहकार हरिबोल गजरेल, राष्ट्रिय सुरक्षा परिषदका सल्लाहकार शङ्करदास बैरागी, मुख्य सचिव वैकुण्ठ अर्याल, प्रेस सल्लाहकार गोविन्द आचार्य, निजी चिकित्सक डाक्टर युवराज शर्मा सहित 4 जना सहसचिव पनि थिए। यीमध्ये अधिकांश नाम कटाएर अब 1 जना स्वकीय सचिव र 2 जना सुरक्षाकर्मी सहित 5 जनाको टोली मात्रै प्रधानमन्त्रीसँग न्युयोर्क जाने भएको छ। मुख्य सचिव अर्यालले नै भ्रमण टोलीको सूची मङ्गलबार प्रधानमन्त्रीलाई बुझाउँदै हुनुहुन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले गौ हत्याको विरोधमा आन्दोलन गर्ने भएको छ। सोमबार पार्टी केन्द्रीय कार्यालय धुम्बाराहीमा पत्रकार सम्मेलन गर्दै राप्रपाले भदौ 27 गते काठमाडौँमा आन्दोलन गर्ने जानकारी गराएको हो। आन्दोलनमा राप्रपा सहित विभिन्न धार्मिक सङ्घ सङ्गठनहरू पनि सहभागी हुने बताइएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता ज्ञानबहादुर शाहीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बर्खा सकिएपछि सडकमा मान्छे उतार्ने भनेर दिएको अभिव्यक्तिप्रति लक्षित गर्दै अब प्रचण्डको आन्दोलन गर्ने दिन सकिएको टिप्पणी गर्नुभयो। सके काम गर्न र नसके राजीनामा दिएर घर बस्न प्रधानमन्त्रीलाई उहाँको सुझाव छ। लाखौं जनता सडकमा आउनु पर्यो भन्नुहुन्छ। संसारको आजसम्म कुनै पनि देशमा कुनै पनि मुलुकमा हामीले देखेको छैन। प्रधानमन्त्रीले चाहिँ आन्दोलन गरेको चाहिँ विश्वमा पहिलो रेकर्ड होला नेपाल। त्यही भएर म खुलाका साथ राष्ट्रिय प्रजातन्त्र पार्टी प्रधानमन्त्रीलाई चुनौती दिन चाहन्छु। अब तपाईका आन्दोलन गर्ने दिन गए। जनताले प्रधानमन्त्री बनाएका हुन्, जनताको काम गरौँ। जनताको काम गर्न सक्दैनौँ भने राजीनामा दिएर थचक लाएर घर बसौँ, होइन भने ज्यादा फुरफुर नगरौँ। आन्दोलन कसरी गर्नुपर्छ भन्ने कुरा हामीले देखाउँछौँ। प्रवक्ता शाहीले हिन्दूहरूको आस्थामाथि आक्रमण अतिवादी भएको भन्दै हिन्दू धर्म र संस्कार मास्छु भनेर आउनेहरूलाई तह लगाउने चेतावनी दिनुभयो। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले सरकारले निजगढ अन्तर्राष्ट्रिय विमानस्थललाई उच्च प्राथमिकता दिएर बनाउनु पर्ने बताउनु भएको छ। 110औं बीपी जयन्तीका अवसरमा नेपालमा आर्थिक क्रान्तिका आधारहरू विषय गोष्ठीलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। अर्थमन्त्री महतले लुम्बिनी र पोखरा एयरपोर्टभन्दा पहिला निजगढ अन्तर्राष्ट्रिय विमानस्थल बनाउनु पर्नेमा प्राथमिकता यकिन गर्न नसक्दा काम सम्पन्न हुन नसकेको उल्लेख गर्नुभयो। अबको 4 वर्षसम्म काठमाडौँ तराई द्रुत मार्ग बनिसक्ने र त्यही अवधिमा एयरपोर्ट पनि बनाइने सक्ने उहाँको भनाइ छ। मन्त्री महतले नेपालमा हाइड्रो पावर र पर्यटनको सम्भावना बढिरहेको र त्यही क्षेत्रलाई आर्थिक उन्नतिसँग जोड्न पूर्वाधार विकासमा जोड दिनुपर्ने बताउनु भयो। त्यसकारण एउटा हाइड्रो पावरले चाहिँ नेपाललाई ट्रान्सपोर्टेसन एउटा, अर्को टुरिज्म। नोबडी क्यान स्टप नेपाल फ्रम बिइङ ए टुरिस्ट हब। पहिला हामी चाहिँ जापानिजहरू र गोरा कहाँ छन् भनेर चाहिँ खोज्थ्यौँ। युरोप अमेरिकाका कति आउँछन् त्यसलाई मात्रै हामी टुरिस्ट मान्थ्यौँ। नेपालीहरू गयो भने त त्यहाँ हतपत प्रवेश पनि पाउँथ्यो, अरूलाई पनि गन्दैन्थ्यो। अहिले चाहिँ नेपाली देमसेलार स्पेन्डिङ कतिपय विदेशहरू स्पेन्ड गरे, नेपाल घुमिरहेछ गइरहेछ। त्यस्तै गरेर चाहिँ अब चाहिँ इन्डिया र चाइनाको इकोनोमिक राइज सँगसँगै ठुलो सम्भावना।
मन्त्री महतले सबै मिलेर काम गर्ने हो भने नेपालमा आर्थिक क्रान्ति सम्भव रहेको जिकिर गर्दै आर्थिक परिवर्तनको वाहक निजी क्षेत्र हुनुपर्ने बताउनुभयो। यो आर्थिक परिवर्तनको उत्पादनको वाहक निजी क्षेत्र हुनुपर्छ। त्यसमा सरकारले चाहिँ सहयोगीको भूमिका, सहजकर्ताको भूमिका, प्रतिस्पर्धा सुनिश्चित गर्ने भूमिका सरकारले गर्छ। पूर्वाधारमा अझै सरकारले लगानी गर्नुपर्छ। शिक्षा र स्वास्थ्यमा अझै सरकारले लगानी गर्नुपर्छ। बाँकी उत्पादनमा निजी क्षेत्रलाई छोड्नुपर्छ। जहाँसम्म वितरणको कुरा छ, हामी प्रजातान्त्रिक समाजवाद भन्छौँ। जुन वर्ग समूह यो उत्पादन, यो निजी क्षेत्रको उपस्थिति, सरकारको लगानीबाट पनि लेफ्ट आउट हुन्छ, शिक्षामा, स्वास्थ्यमा, आम्दानीमा। अर्थमन्त्री महतले निजी क्षेत्रले उत्पादन गरेको कुरामा वितरणको नेतृत्व सरकारले लिनुपर्ने उल्लेख गर्नुभयो। जलन पीडितहरूले औषधि उपचारमा सहज हुने गरी आवश्यक परिचय पत्रको व्यवस्था गरिदिन सरकारसँग माग गरेका छन्। तेजाब विरुद्धको कानुन सार्वजनिक भएको दिनको सम्झनामा आयोजित कार्यक्रममा पीडितहरूले उपचारमा सहज हुने गरी आवश्यक परिचय पत्रको व्यवस्था गर्न माग गरेका हुन्। तेजाब विरुद्ध कडा कानुन ल्याएकोमा तत्कालीन केपी ओली नेतृत्वको सरकारप्रति आभार व्यक्त गरेका छन्। उनीहरूले केपी ओली नेतृत्वको तत्कालीन सरकारले 2077 साल भदौ 25 गते नेपालमा तेजाब विरुद्धको कडा कानुन ल्याएकोमा खुसी पनि व्यक्त गरेका छन्। कानुन पनि गरेको थियौँ। हामीलाई चाहिँ म चाहिँ त्यहाँ जाँदाखेरि धेरै आश्वासन लिएर पनि गएको थिएँ। मलाई पुरै आश्वासन र विश्वास थियो कि उहाँले कानुन लिएर आउनुहुन्छ र हाम्रो कुरा छिटै सुनेर पनि 15 दिनकै भित्रमा भादौ 25 गते कानुन पनि आयो। मलाई अत्यन्त धेरै खुसी लाग्यो। यो नेपालमा जुन पहिला एकदमै कमजोर कानुन र अहिले तुलना गर्दाखेरि पहिलाबाट अहिले तुलना गर्दाखेरि चाहिँ एकदमै राम्रो कानुन पनि आएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद तथा पीडित बिन्दवासिनी कंक्षाकारले तेजाब विरुद्ध कानुनको कार्यान्वयन गर्न सरकारलाई सचेत गराउनु भयो। उहाँले सांसदको रूपमा र पार्टीले पनि कानुनको प्रभावकारी कार्यान्वयनका लागि पहल गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। उपचारको लागि केही पनि छैन। विगतमा जुन कानुन बनेको छ त्यो कानुन नेपालको लागि पर्याप्त छ, तर त्यो कानुन कार्यान्वयनमा आएको छैन र म प्रतिनिधि सभा सदस्य भएको नाताले त्यो कानुनलाई कार्यान्वयनमा लिएर आउन म व्यक्तिगत रूपमा र प्रतिनिधि सभा सदस्य भएको रूपमा आफ्नो तर्फबाट, व्यक्तिगत तर्फबाट पनि र मेरो पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट पनि पहल गरिरहेको छु र आगामी दिनमा पनि पहल गर्दै आउनेछु। जलन पीडित जेनी खड्काले तेजाब आक्रमणलाई मात्र नभई जलन पीडित सबैलाई समान व्यवहार हुनुपर्नेमा जोड दिनुभयो। प्लिज एकचोटि सबैजनाले हेरिदिनुहोस्। अनि पहिलाको भन्दा कानुन चाहिँ साँच्चै पनि धेरै नै खुसी लाग्छ। जब मलाई भएको थियो, मलाई भन्दाखेरि म एकचोटि पनि अदालतमा गइनँ, एकचोटि पनि त्यो मान्छेलाई के गर्यो कस्तो गर्यो केही पनि होइन। किन भन्दाखेरि चाहिँ त्यतिखेर कानुनले के थियो, 5 वर्षदेखि यदि अनुहारै कुरूप भएको छ भने 5 वर्षदेखि 8 वर्षसम्म, यदि अनुहारको बाहेक अरू शरीरको भाग छ भने चाहिँ 3 वर्षदेखि 5 वर्ष। अरू शरीरको भागमा चाहिँ के पीडा त्यति नै हुँदैन र? मेरो अनुहारमा परेको छैन, म त्यसको लागि भाग्यमानी ठान्छु, भगवान जस त्यति परेन, तर मेरो अरू बडी पार्टमा पर्दाखेरि मलाई चाहिँ पीडा भएन होला र? पीडा जहाँ भए पनि उस्तै न। अनि देखिने पीडा चाहिँ पीडा, अन्तको शरीरमा परेको पीडा चाहिँ पीडा होइन भन्ने बुझिन्छ। तत्कालीन सरकारले पीडितहरूसँग छलफल गरी 2077 साल भदौ 25 गते अर्थात् तेजाब आक्रमण विरुद्ध कडा कानुन निर्माण गरेको थियो। एमाले तेजाब आक्रमण विरुद्ध जागरण दिवसको रूपमा पीडितहरूलाई भेला गरी गुनासो सुनवाई गरेको हो। देशमा रोजगार भएन, बेरोजगार भएर बस्नु पर्यो भन्दै विदेशी महिलाहरूको संख्या कम छैन, तर मेहनत गरे स्वदेशमै आम्दानीको बाटो बनाउन सकिन्छ भन्ने उदाहरण बनेका छन् काठमाडौँका पुरानीकण्ठ नगरपालिका केही महिला। उनीहरूले लोकल कुखुरा पालनबाट राम्रो आम्दानी गर्न सफल भएका छन्। एक रिपोर्ट।
पैसा कमाउने रहर कसलाई पो हुँदैन र। लक्ष्ु शेर्पालाई पनि यस्तै हुटहुटी चल्यो अनि पाइला मोडियो वैदेशिक रोजगारमा। विदेशको रोजगारले पैसा कमाउने सपना धेरथोर पूरा गरिदियो तर सन्तुष्टि भने दिन सकेन। विदेशको बसाई टुङ्ग्याएर घर फर्किएपछि स्वदेशमै केही गर्नुपर्छ भन्ने भावनालाई भने बढाइदियो अनि उनले थालिन् लोकल कुखुरा पालन। उमेरले 45 कटेकी लक्ष्ु घर धन्दामै सीमित हुन सक्थिन्। व्यवसाय गर्न उमेर होइन जोश र जाँगर चाहिन्छ भन्ने राम्रो उदाहरण बनेकी छिन् लक्ष्ु। घरभरि कुखुरा र बट्टै पालेर उनले महिनामा 2 लाख रुपैयाँ सजिलै कमाउने गरेकी छिन्। धेरै खट्नु नपर्ने र आम्दानी पनि राम्रो भएपछि लक्ष्ु आफ्नो पेसाबाट सन्तुष्ट देखिन्छन्। अब उहाँहरूलाई चाहिँ म के भन्छु भने आफ्नो देशमा आत्मनिर्भर बनाऊ, आफ्नो देशमै केही प्रगति गरौँ। अब विदेश जानलाई लगानी गरेको पैसा 1 वर्ष लाग्छ उठाउनलाई भनेदेखि हाम्रो नेपालमा गरेको लगानी भनेको एउटा थायी रूपले रह्यो। 1 2 मा हामीले गरेको 1 वर्षको कमाइ त फेरि नेपालमै रह्यो नि त, त्यसमै प्लस भएर जान्छ नि। जस्तै अब 5 लाख रुपियाँ मैले यहाँ लगानी गरेर सुचारू गरेँ, अब त्यही 5 लाखमा फेरि 1 वर्ष मैले गरेको मेहनत त त्यसमा प्लस भएर गयो नि म्याम। अब विदेशमा गयो भने 5 लाख रुपियाँ तिर्दाखेरि त त्यो 5 लाख चाहिँ अरूबाट काटेर जाने हो। त्यो 5 लाख पनि सकिन्छ अर्कैले खाइदिन्छ नि, फेरि 1 वर्ष लाग्छ त्यो 5 लाख उठाउनलाई। दुःख छ है विदेशमा। हजुर एकदमै दुःख छ। त्यसैगरी बुढा नीलकण्ठमा बट्टै तथा कुखुरा पालन गर्दै आएकी दोर्जी माया राई पनि यस व्यवसायबाट छोराछोरीलाई अमेरिकासम्म पढाउन पठाएको बताउँछिन्। हिजो आज घर नजिकैको टहरामा पालेको कुखुराको स्याहार गर्दै उनको दिन बित्ने गरेको छ। सुरुमा त लगानी फस्ने पो हो कि भन्ने चिन्ताले उनलाई औधी सताउने गर्थ्यो। लोकल कुखुरा व्यवसायमा सोचेको भन्दा बढी आम्दानी हुन थालेपछि राई अहिले दङ्ग छिन्। पनि खाँदैन अनि 1 सरप पानी हाल्यो भने बिहान धेरै हाल्यो भने बेलुकी हाल्नु नि पर्दैन। आनन्द छ, त्यो आफै बसिहाल्छ। सजिलो व्यवसाय रहेछ। मैले भर्खर थाहा पाएर कहाँबाट चाहिँ प्रेरणा पाउनु भयो? यो सोच चाहिँ हामी पनि अब गाउँघरमा खेती गर्छु अनि खेती गरिराख्ने मान्छे अनि काठमाडौँ आएर पनि के गरौँ भयो कि अनि यस्तै गएर यताउता हेर्यौँ अनि हेरेर आफूले पनि थालेको। बिहान र बेलुका दाना पानी राखिदिए पुग्ने भएकाले लोकल कुखुरा पाल्न सजिलो हुने राईको अनुभव छ। सरकारले महिला व्यवसायीलाई प्रोत्साहन गर्न भन्दै महिला लक्षित विभिन्न कार्यक्रम ल्याए पनि कार्यान्वयनमा आउन नसकेको गुनासो उनीहरूको छ। बैंकहरूले ऋण नपत्याउने, धितो राख्न पर्ने, ऋण दिन आलटाल गर्ने जस्ता समस्याहरू रहेको उनीहरू बताउँछन्। शेर्पा र राई जस्तै थुप्रै महिलाहरू देशमै केही गर्छु भन्ने मानसिकता बोकेर हिँडिरहेका छन्, तर सरकारले त्यस्ता महिलालाई प्रोत्साहन गर्न नसक्दा काम गर्ने हातहरू विदेश पलायन भइरहेका छन्। यसतर्फ सम्बन्धित निकायले चासो दिने हो कि? माउन्टेन टेलिभिजन एचडीका लागि सचिता बुढाथोकीको रिपोर्ट। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। रूपन्देहीको बुटवल उपमहानगरपालिका स्थित ट्राफिक चोकमा बुटवल लायन्स आँखा अस्पतालले सिटी क्लिनिक सञ्चालनमा ल्याएको छ। नेपाल नेत्र ज्योति सङ्घ, लुम्बिनी नेत्र विज्ञान अध्ययन संस्थान रिसर्च सेन्टर तथा लायन्स क्लब अफ बुटवलद्वारा सञ्चालित बुटवल लायन्स आँखा अस्पतालले सोमबारबाट सिटी क्लिनिकको शुभारम्भ गरेको हो। कार्यक्रममा बुटवल उपमहानगरपालिकाका नगर प्रमुख खेलराज पाण्डेले नगरपालिका हरेकसँग हातेमालो गर्दै सबै क्षेत्रको विकासका लागि सहयोगी भूमिकाको साथ अगाडि बढ्ने बताउनुभयो। सबै कुरा माग्ने, सबै कुरा देखाउने, सबै अर्काले गरिदिनु पर्छ भने नि त्यो कुरा पार लाग्दैन। त्यसैले लायन्स क्लब र रोटरी क्लबहरूसँग मेरो अनुरोध छ, स्वास्थ्यका क्षेत्रमा तपाईँहरू हामीसँग जोडिनुहोस्, बुटोलाई सरसफाइ राख्ने कुरामा जोडिनुहोस्, बुटोलाई हरियाली राख्ने कुरामा जोडिनुहोस् र उज्यालो बुटोल बनाउने कुरामा जोडिनुहोस्। यति कुरामा क्लबहरूले साथ दिनुभयो भने बुटोल उपमहानगरपालिकाले तपाईँसँग जोडिन्छ पनि, धन्यवाद पनि दिन्छ, आभार प्रकट पनि गर्छ। कार्यक्रमका अन्य सहभागीहरूले विगतमा देखिएका समस्या समाधान गर्दै अघि बढ्न सबैको साथ र सहयोग आवश्यक रहेको बताए। बनाउँदै जनतालाई सुलभ तरिकाले आँखा उपचार गर्ने सेवाको लागि हामी तत्पर भएको हुनाले
यो सेवा पुर्याउने उद्देश्यले हामी यहाँ बोलेको विभिन्न ठाउँमा हामीले चाहिँ यस्तो क्लिनिकहरू खोलिरहेका छौँ र आगामी दिनहरूमा पनि हामीलाई कुनै आवश्यक परेकोमा हामीले अर्को ठाउँमा पनि हामीले क्लिनिक खोल्नेछौँ। नेत्र ज्योति सङ्घको माध्यमबाट देशमा अन्धोपनलाई न्यूनीकरण गर्ने क्षेत्रमा हामी लाग्यौँ र आज देशभरिमा हामीले 28वटा हस्पिटल र 150 को हाराहारीमा उपचार केन्द्रहरू निर्माण गरेर राष्ट्रव्यापी रूपमा हामीले आँखाको सेवा पुर्याइराखेको अवस्था यहाँ म जानकारी गराउन चाहन्छु। सिटी क्लिनिकमा बिहान 9 देखि साँझ 5 बजेसम्म, आइतबारदेखि शुक्रबारसम्म सेवा दिइनेछ। स्लोभानियाका पर्वतारोही दम्पतिले 4 महिने ग्रेट हिमालयन ट्रेलको यात्रा गर्ने भएका छन्। काठमाडौँ पत्रकार सम्मेलनको आयोजना गर्दै स्लोभानियन आरोही दम्पति आन्द्रेज स्ट्रेमफेल्ज र मारिजा स्ट्रेमफेल्जले 4 महिना समय लगाएर ग्रेट हिमालयन ट्रेलको यात्रा गर्न लागेका जानकारी गराएको हो। यात्रा कञ्चनजङ्घाबाट सुरु भएर हिल्सामा पुगेर अन्त हुने जनाइएको छ। स्ट्रेमफेल्ज दम्पतिले यसअघि सन् 1990मा एकैसाथ सगरमाथा आरोहण गरेर विश्व कीर्तिमान समेत राखिसकेका छन्। उनीहरूको हिमालयन ट्रेलको यात्रा 13 सेप्टेम्बरमा सुरु हुने बताइएको छ। उनीहरूले ग्रेट हिमालयन ट्रेलको यात्रामा जान लागेको भन्दै खुसी व्यक्त गरेका छन्। I have been in Himalaya really many times, maybe 40 times on different parts, but never I connected these different ways together in one way, which is made by Great Himalayan Trail, and it was our dream to do it, and now until it wouldn't be too late for us, we have to start. Very happy that we decided to go this way, because now we are tired and we have time, and we are also enough strength. I hope so. Everest was in 1990. Because many things is different on Everest now, and many things is different on all Nepal now, and yes. I think it will be for us to connect all cultures and all languages we will meet together to one picture. It will be nice for me. नेपाल पर्वतारोहण सङ्घले उनीहरूको ग्रेट हिमालयन ट्रेलको यात्राले नेपालको पर्यटनको प्रचार हुने विश्वास लिएको छ। ग्रेट हिमालयन ट्रेल अहिलेसम्म धेरै नभएको अवस्थामा यो यात्राबाट यसको प्रचार प्रसारमा सघाउ पुग्ने जनाइएको छ। सरकारले हलिया मुक्तिको घोषणा गरेको 15 वर्ष भइसक्यो। सुदूर तथा मध्यपश्चिममा दास प्रथाको रूपमा रहेको हलियाबाट मुक्त गर्न सरकारले विभिन्न राहत तथा पुनर्स्थापनाका प्याकेज पनि ल्याए। तर मुक्तिको 15 वर्षसम्म पनि हलियाको दैनिकीमा खासै परिवर्तन भने आएको छैन। एक रिपोर्ट। मुक्त भएको 15 वर्ष बितिसक्दा समेत दास प्रथामा शोषित भई पिल्सिएका हलियाहरूको अवस्थामा कुनै परिवर्तन आएको छैन। उचित बसोबास र रोजगारीका कार्यक्रम लक्षित वर्गमा नपुग्दा मुक्त हलियाहरू नदी किनार, सामुदायिक वन नजिक तथा राजमार्ग छेउमा कष्टकर जीवन बिताउन बाध्य छन्। केही हलियाहरूको लागि सरकारले बस्ने घर बनाइदिएको छ। कञ्चनपुरको भीमदत्त नगरपालिका, बेतकोट नगरपालिका, पुनर्वास नगरपालिका लगायत क्षेत्रमा हलियाहरूलाई 2 कोठा र 1 बरण्डा सहितको घर बनाइदिए पनि घाँस र कपासको अभावमा मुक्त हलियाहरूको दैनिकी सकसपूर्ण छ। हाम्रा दलितका अगुवाहरूले यो बस्ती बसाए उजाड बस्ती बनाए, किनकि यो बस्ती बसाए वास्तविक पीडित हुन् भनेर बाहिरबाट जोसँग पावर छ, जसको अगाडि मान्छे छ, जोसँग पहुँच छ, त्यसलाई ल्याए बस्ती बसाए। उसको अन्त नभएको भए यो बस्तीमा किन बस्दैन? किन बहादुरी गरेर बाहिर हिँडेर कमाउन त हामी पनि जान्छौँ, साइकलको यात्रा गरेर दिनभरि मजदुरी गर्छौँ, लेबरी गर्छौँ, आफ्नो बालबच्चालाई साँझ पख लिएर खिलाउँछौँ। अब यहाँ धेरै जसो कस्तो भएको छ कि माथिबाट आएको सेवा सुविधा
जस्तै हलिया मुक्तिले घर दियो, घर दिएर बाँसको लागि दियो, घाँसको लागि कस्तो छ भने जो माथिका दलितका अगुवाहरूले माथिबाट आएको सेवा सुविधा यहाँ केही पनि हामीलाई उपलब्ध हुँदैन, तिनीहरूले उतै जे गर्छन्। कञ्चनपुरको भीमदत्त नगरपालिका 19 बागफाटामा मुक्त हलियाका लागि 35 घर बनेका छन्। तीमध्ये हाल 23 घरमा मात्रै मुक्त हलिया बस्छन् भने अरू खाली छन्। रोजगारीको अभावमा उनीहरू मुक्त हुनु अघिकै अवस्थामा समेत फर्किएका छन्। खाउँ भने गाँस छैन, लाउँ भने टालो छैन बनाइ छ हजुर। समस्या परेको छ म माथि। बजार जाने छौँ, काम गर्न जाने छौँ हजुर, रातपट्टि छौँ आउन जानलाई हामीलाई मुस्किल हुन्छ। म यो शिविरमा बस्छु अहिले 8-10 वर्ष भइगयो यहाँ बस्या। हामीलाई समस्या, आफू डुडी मान्छे छु हजुर, एक्लै लोग्ने मान्छे कति कमाउँछ, यो काम पनि पाइँदैन, के न खाना पनि समस्या छ, यो घर पनि आधा दूर छ, बच्चा बसाइ पनि ठहर छैन। समस्या छ सर, अब घरबार दिएको छ सर, आधा कट्टा मलाई हात दिएको। अब अहिले 2 चेला के भयो 4 चेला बाउन्न नाति भने भइगयो सर। अब आधा कट्टा जमिनलाई हामीलाई रनाकी पनि ठाउँ छैन सर। भएपछि त्यही पनि अब यो बेच्न भन्न हामीलाई दियो सर। बेदकोट नगरपालिका 6 मा मुक्त हलियाका लागि बनाइएका 19 घर मध्ये 12 घर मात्रै बस्न योग्य छन्। पुनः स्थापनाका साथै शिक्षा, स्वास्थ्य, रोजगारी, दिगो जीविकोपार्जन, सामाजिक सशक्तिकरण र समावेशीकरण विशेष प्राथमिकतामा भए पनि प्रभावकारी कार्यान्वयन हुन सकेको छैन। बेदकोट नगरपालिकामा पनि मुक्त हलिया दाजुभाइहरू रहनु भएको छ, कुरा सत्य हो। अब उहाँहरू रोजगारीको सिलसिलामा यति ज्यादा परेशान हुनुहुन्छ कि उहाँहरू चाहिँ केटाकेटी यता नेपालतिर राखेर कतिपय मान्छेहरू त मुगलानी नै सक्नुभयो। जो यहाँ हुनुहुन्छ उहाँहरूलाई पनि उचित रोजगार दिन सक्ने परिस्थिति पनि निर्माण भएको छैन। मुक्त हलियाका लागि जग्गा खरिद गरी बनाइएका घर बेचबिखन गर्न पाइँदैन, तर अधिकांश घर जग्गा बेचेर अन्तै गइसकेका छन्। जुन राज्यले गर्नुपर्ने व्यवस्थापन गर्नुपर्ने त्यो व्यवस्था नभएको छ। संविधानमा दलितका लागि हलिया 97% भयो, संवैधानिक व्यवस्था आवास घरको व्यवस्थापन भन्ने संविधानमा लेखेको त्यो व्यवस्था अनुसार पनि पुनर्स्थापना गर्न सक्नुपर्ने। राज्यले त्यो पुनर्स्थापनको ग्यारेन्टी कुनै पनि नगरेका कारणले गर्दा हलियाहरू दुःख भएको छ। कञ्चनपुरमा मात्रै 2516 जना हलिया प्रमाणीकरणमा परेका छन्, जसमध्ये 1912 जनाले मुक्त हलिया परिचय पत्र पाइसकेका छन्। यी बाहेकका मुक्त हलियाहरू अझै छुट हलियाहरूको रूपमा व्यवस्थापनकै आशमा छन्। सरकारले सुदूरपश्चिमका कञ्चनपुर सहित 9 जिल्ला र कडाली प्रदेशका सुर्खेत, जाजरकोट र हुम्ला गरी 3 जिल्लालाई मुक्त हलिया जिल्ला घोषणा गरेको थियो। 2070 मा सरकारले मुक्त हलियाहरूका लागि पुनर्स्थापना प्याकेजको रूपमा विभिन्न कार्यक्रम अघि सारेको थियो, तर हलियाका लागि सरकारी लगानीबाट वास्तविक हलिया वञ्चित छन्। अगुवा र टाठा बाठाको हाली मुहाली छ। माउन्टेन टेलिभिजन एचडीका लागि कञ्चनपुर सहकर्मी पुष्कर भट्टको रिपोर्ट। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जीवनभरको भरोसा। रिद्धि सिद्धि सिमेन्ट रोबोटिक ल्याबमा बनेको स्मार्ट सिमेन्ट। संसदीय समितिका सभापतिहरूले नदी खोलाबाट गिट्टी बालुवा र ढुङ्गा उत्खननका सम्बन्धमा चासो राखेका छन्। सोमबार आयोजित एक कार्यक्रममा पूर्वाधार विकास समिति सभापति दीपक सिंहले नदी खोलाबाट गिट्टी बालुवा र ढुङ्गा उत्खनन खोल्न आवश्यक रहेको तर्क गर्नुभयो। नदी र खनिजजन्य पदार्थको उत्खनन गर्न नसके भारत धनी हुने उहाँको तर्क छ। नदी र खोलाको गिट्टी बालुवा र ढुङ्गा उत्खनन गर्न सके हजारौंलाई रोजगारी र अरबौंको आमदानी आर्जन हुने सिंहले विश्वास व्यक्त गर्नुभयो। सयौं मान्छेहरू, हजारौं मान्छेहरू यो क्रसर उद्योगमा लागिकन रोजगारी पाएका छन्। न त उहाँहरू बन्द गर्ने हो भनेदेखि खाडी मुलुक जाने अवस्थामा हुन्थ्यो।
न सरकारले राजस्व पाउँछ। अघि भर्खर सूर्य संरक्षणज्यूको उहाँले भन्नुभयो बीचबाट यति मिटर निकाल्ने भनिकन त्यसरी जाने हो भनेको। रोजगारी पनि यही छ, संरक्षण पनि यही छ। ती खोलाले तस नस खेती योग्य जमिन बचाउने पनि बाटो यही छ र ठुलो पैसा राज्यले एउटा राजस्व सङ्कलन हुन्छ। उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिका सभापति अब्दुल खानले उद्योगी व्यवसायीलाई काम गर्न नदिएर देश विकासको गीत गाइरहेको भन्दै सरकारको आलोचना गर्नुभयो। क्रसर उद्योग खोल्नको लागि 13वटा मन्त्रालय धाउँदा पर्ने अवस्थाको अन्त्य गर्न एकीकृत कानुन बनाउन आवश्यक रहेको उहाँको भनाइ थियो। देश विकासको निम्ति एउटा साझा एजेन्डा बनाउनु पर्ने हुन्छ। नत्र मैले यही सुने एउटा क्रसर व्यवसायलाई सञ्चालन गर्नको निम्ति 11वटा मन्त्रालयमा धाउनु पर्ने हुन्छ। एकले अर्कोलाई थुपार्ने, एकले अर्कोलाई दोष लगाउने, एकले अर्कोलाई कुरा टार्दिने, त्यो काम कसैले पनि नगर्ने। यो देश विकासको सङ्केत होइन। त्यसकारण एउटा सामूहिक विकासको निम्ति एउटा सामूहिक एजेन्डा बन्नुपर्छ, एउटा सामूहिक कार्यविधि बन्नुपर्छ। अर्थ समिति सभापति सन्तोष चालिसले एकद्वार नीति नभएसम्म क्रसर र खानीका समस्या समाधान नहुने भन्दै प्रधानमन्त्रीको अमेरिका भ्रमणपछि तत्काल एकद्वार नीति बनाउन पहल गर्ने प्रतिबद्धता जनाउनु भयो। चाँडैभन्दा चाँडै भन्नाले पनि प्रधानमन्त्रीज्यू अब चाहिँ नि अमेरिका र चाइना भ्रमणमा जाँदै हुनुहुन्छ। यो जति पनि उठेको कुरालाई हामी 3 जना कमसेकम यहाँ छौँ। हामी प्रधानमन्त्रीज्यूसँग तत्काल बसेर एउटा यस्तो नीति कानुन चाहिँ हामी चाहिँ पास गर्छौँ। एक द्वार प्रणाली। एक द्वार प्रणाली भन्नाले के हुन्छ भने त्यसमा तपाईँ निर्माण व्यवसाय अटाउनुहुन्छ, तपाईँको टिप्पर व्यवसाय पनि अटाउनुहुन्छ, तपाईँको क्रसर उद्योगी पनि अटाउनुहुन्छ, स्थानीय सरकार पनि अटाउँछ त्यहाँ र हामी पनि सरकार पनि अटाउँछ, मन्त्रालय पनि अटाउँछ। एक द्वार प्रणाली नभइकन यो समस्या समाधान हुँदैन। उहाँले मुलुकको अर्थतन्त्र सङ्कटमा रहेको भन्दै राज्यले उठाउनुपर्ने कर समेत उठाउन नसकेको अर्थतन्त्रको 4 खम्बामध्ये एउटा सहकारी समस्यामा रहेको भन्दै चिन्ता व्यक्त गर्नुभयो। अब अन्तर्राष्ट्रिय समाचार। उत्तर कोरियाली नेता किम जोङ उन बख्तरबन्द रेल चढेरै रुस पुग्नु भएको छ। नेता किम रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँगको शिखर वार्ताका लागि बख्तरबन्द रेल चढेरै रुसको भ्लादिभोस्तोकतर्फ लागेको अन्तर्राष्ट्रिय समाचार संस्थाहरूले जनाएका छन्। सरकारी अधिकारीहरूलाई उद्धृत गर्दै दक्षिण कोरियाली समाचार संस्था योनहाप न्युज एजेन्सीले किम एक विशेष रेलमा रुसतर्फ लागेको जनाएको हो। प्योङयाङले भने नेता किमको रुस भ्रमणका बारेमा अहिलेसम्म केही जानकारी सार्वजनिक गरेको छैन। मंगलबार नेता किमले रुसी राष्ट्रपति पुटिनसँग छलफल गर्ने बताइएको छ। अमेरिकी अधिकारीहरूले राष्ट्रपति पुटिनले उत्तर कोरियासँग हतियार किन्न खोजिरहेको दाबी गरिरहेका बेला किमको यो भ्रमण भएको हो। उत्तर कोरियाले रुसलाई हतियार आपूर्ति गरेमा त्यसको मूल्य चुकाउनु पर्ने अमेरिकाले यसअघि नै चेतावनी दिएको छ। युक्रेन युद्धका कारण पछिल्लो समय अन्तर्राष्ट्रिय दबावमा परेका भ्लादिमिर पुटिनले हाल उत्तर कोरियासँग मिसाइल लगायतका हतियार खोजिरहेको भन्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले लेख्दै आएका छन्। अब पालो खेल समाचारको। एसिया कप क्रिकेटको सुपर 4 मा भारतले पाकिस्तानलाई 228 रनको फ्राकिलो अन्तरले पराजित गरेको छ। श्रीलङ्काको कोलम्बोमा जितको लागि 357 रनको विशाल लक्ष्य पछ्याएको पाकिस्तान 32 ओभरमा 128 रनमा सीमित भएपछि भारत फ्राकिलो अन्तरले विजयी भएको हो। पाकिस्तानका अगा सलमान र इफ्तिखार अहमदले 23 रन
फकर जमान 27 र कप्तान बाबर आजमले 10 रन बनाए। भारतका कुलदीप यादवले 5 तथा जसप्रीत बुमराह, हार्दिक पाण्डे र शार्दुल ठाकुरले एक विकेट लिए। वर्षाले प्रभावित भएर 2 दिनसम्म भएको यो खेलमा ब्याटिङको निम्तो पाएको भारतले निर्धारित 50 ओभरमा 2 विकेट गुमाउँदै 356 रन बनायो। भारतका विराट कोहलीले 122, रुकेश राहुलले 111, रोहित शर्माले 56 र सुमन गिलले 58 रन बनाए। तेस्रो विकेटका लागि कोहली र राहुलले 194 बलमा 223 रनको अभिजित साझेदारी गर्दै भारतलाई 356 रनको विशाल योगफलमा पुर्याएका हुन्। भारतले मङ्गलबार श्रीलङ्कासँग खेल्नेछ, पाकिस्तानले बिहिबार श्रीलङ्कासँग खेल्नेछ। सुपर 4 को पहिलो खेलमा विशाल अन्तरको जितले भारतको फाइनल सम्भावना बलियो भएको छ। पहिलो खेलमा बङ्गलादेशलाई 7 विकेटले हराएको पाकिस्तानका लागि फाइनलमा पुग्न श्रीलङ्कालाई हराउनु पर्ने हुन्छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाका अध्यक्ष पङ्कज विक्रम नेमवाङ र महासचिव किरण राई विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भएसँगै नेपाली फुटबलभित्रको विवाद एकपटक फेरि उत्कर्षमा पुगेको छ। एन्फा पूर्व अध्यक्ष कर्मा छिरिङ शेर्पा र पूर्व महासचिव इन्द्रमान तुलाधारको नेतृत्वमा 49 सदस्यको हस्ताक्षर सहित सोमबार एन्फा अध्यक्ष नेमवाङ र महासचिव राई विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भएको हो। वर्तमान नेतृत्वले विधान विपरीत काम गरेको आरोप सहित नेपाली फुटबलको विद्रोही पक्षले अविश्वास प्रस्ताव अघि बढाएका छन्। हैन, हामीले अलरेडी अब भदौको 6 गते नै बुझाएको छौँ। हामीले 32 वटा क्लबले यो विधानमै नभएको व्यवस्था अन्तर्गत यो जुममा बैठक भनेको विशेष शान्तसभा परिकल्पना गरेका छैन, शान्तसभा पनि परिकल्पना गरेका छैन। असाधारण अवस्था मात्रै हुन सक्ने बैठक भएकोले यो विधान विपरीत भनेकोले हामी चाहिँ सहभागी नहुने हामीले निर्णय गरे हो। त्यसैले हिजो पनि गरेनौँ, आज पनि हामी सहभागी चाहिँ हुनु। आज पनि नगर बहिष्कार हो। हजुर हजुर। एन्फाको विधानलाई पछ्याउँदै आफूहरूले फुटबल बचाउने अभियानमा एकमत भएको विद्रोही पक्षको भनाइ छ। विधान विपरीत हुन लागेको साधारण सभामा आफूहरू नगएको र आगामी दिनमा पनि नजाने उनीहरूको भनाइ छ। डिभिजन लिगका क्लबहरूले सामान्य अवस्थामा भर्चुअल साधारण सभा गर्नु विधान विपरीत हुने भन्दै भौतिक उपस्थितिको माग गरेका छन्। क्लबहरूको चेतावनीलाई बेवास्ता गर्दै आइतबार स्थगित साधारण सभा एकतर्फी रूपमा सोमबार बोलाएपछि यो बाध्य भएर अविश्वासको प्रस्ताव अगाडि बढाउनु परेको एन्फाका पूर्व अध्यक्ष कर्मा छिरिङ शेर्पाले दाबी गर्नुभयो। मार्च सम्बोधन त भएकै छैन नि। उहाँहरूले 11 बजे जुन मिटिङ चलाउनु भयो, त्यसपछि गएर चाहिँ फेरि हिजोको भन्दा पनि कम उपस्थिति भएपछि उहाँहरूले रोक्नु भन्नुभयो। किनभने त्यतिमा पास गर्दाखेरि त झन् तपाईँको चाहिँ नराम्रो कुराहरू हुन्छ। त्यसले गर्दाखेरि हाम्रो त यो सेड्युल अनुसारै हामीले चाहिँ सबै चिज दर्ता गरेका छौँ। वार पार होइन, अब विधान अनुसार उहाँहरूले कामहरू गर्नु पर्यो, प्रोसेसहरू अगाडि बढाउनु पर्ने। कोरम नपुगेका कारण आइतबार एन्फाको विशेष साधारण सभा स्थगित भएको थियो। सोमबार पनि कोरम नपुगेपछि एन्फाले साधारण सभा स्थगित गरेको हो। नेपाली तेक्वान्दोका 40 भन्दा बढी खेलाडीले आफ्नो अभिभावकीय संस्था नेपाल तेक्वान्दो संघले प्रतियोगितामा सहभागी हुनबाट वञ्चित गराएको भन्दै न्याय माग गरेका छन्। नेपालका लागि दक्षिण कोरियाली दूतावासको सहयोग तथा नेपाल तेक्वान्दो संघको संयुक्त आयोजनामा यही भदौ 27 देखि 31 गतेसम्म 11औं कोरियाली एम्बासिडर अन्तर्राष्ट्रिय तेक्वान्दो च्याम्पियनसिप हुँदैछ। उक्त प्रतियोगितामा प्रतिस्पर्धा गर्न देशभरबाट धेरै खेलाडीको आफ्नो नाम दर्ता गराएका थिए, तर प्रकाश शमशेर राणा नेतृत्वको नेपाल तेक्वान्दो संघले आफूहरूको दर्ता अस्वीकृत गरेको खेलाडीहरूको गुनासो छ। उनीहरूले स्वतन्त्रपूर्वक खेल्न पाउने आफूहरूको अधिकारबाट वञ्चित गराएको आरोप लगाएका छन्। सोमबार आयोजित पत्रकार सम्मेलनमा खेलाडीहरूले सङ्घ र प्रशिक्षक बीचको विवादले आफूहरूलाई प्रतियोगिता खेल्न वञ्चित गराएको दाबी छ। उहाँहरूले चाहिँ के भन्नुहुन्छ भने हरेक एउटा क्याम्पमा जाऊ, हरेक एउटा म 10-12 वटा क्याम्पमा परिसक्यो होला, 17 नेसनल्सको क्याम्पमा, अनि मेयर कपको क्याम्पमा, अरू अन्य धेरै गेमहरूको क्याम्पमा नि परिसक्यो होइन। उहाँहरूको चाहिँ के हुन्छ नि, त्यो नवीनको प्लेयर, त यो अशोकको प्लेयर, त्यो कुराले गर्दाखेरि चाहिँ एकदम यहाँनिर सबभन्दा धेरै चाहिँ यही कुराले हो जस्तो लाग्छ। उहाँहरूलाई चाहिँ के लाग्छ भने यो केही पनि होइन, यो सानोतिनो मान्छेहरू हो यिनीहरू भनेको, अब यिनीहरूलाई चाहिँ जे गरे पनि हुन्छ जस्तो लाग्ने उहाँहरूले हेर्ने, अनि त यसको प्लेयर भन्ने, त उसको प्लेयर भन्ने, त्यही कारणले पनि हो हामीलाई खेल्न नदिएको।
कोही खेलाडीले आफूमाथि परेको अन्याय विरुद्धमा बोल्यो भने राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगितामा खेल्न नदिई खेलाडीको भविष्यमाथि समेत सङ्घले खेलवाड गर्ने गरेको उनीहरूको आरोप छ। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। नेकपा एमाले उपाध्यक्ष एवं संविधान सभा अध्यक्ष सुभाष चन्द्र नेमुवाङको हृदयघातका कारण निधन। पार्थिव शरीर श्रद्धाञ्जलीका लागि एमाले पार्टी कार्यालय च्यासलमा राखिने। नेपालको कृषि उपजको विदेशमा प्रचुर सम्भावना रहेको सम्बन्धित देशमा कार्यरत नेपाली राजदूतहरूको भनाई। प्रमाणीकरणको समस्या रहेको व्यवसायीको तर्क। जिन्दगीभर लोकतन्त्रका निम्ति लागेका पार्टी रक्षात्मक हुने अवस्था उल्ट्याउने प्रधानमन्त्री प्रचण्डको उद्घोष। हावाहुरीबाट आएकाहरूको बोलबाला बढेको टिप्पणी। दलहरूले आफू अनुकूलको राजनीति गर्दा सङ्क्रमणकालीन न्याय सम्बन्धी विधेयक जटिल बन्दै स्वार्थ पूरा गर्ने हतियार बनेको विधेयक संशोधनको चेपुवामा। सुनकाण्डमा प्रहरीले पक्राउ गर्न थालेपछि त्रिभुवन विमानस्थल भन्सार कार्यालयका कर्मचारी आन्दोलनमा। कार्गो जाँच पास शाखा मार्फत हुने निकासी पैठारी बन्द। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँगको शिखर वार्ताका लागि उत्तर कोरियाली नेता किम जोङ उन भ्लादिभोस्तोकमा बख्तरबन्द रेलमै चढे रुसमा। र एसिया कप क्रिकेटको सुपर 4मा भारतसँग पाकिस्तान 228 रनको फराकिलो अन्तरले पराजित। 357 रनको लक्ष्य पछ्याएको पाकिस्तान 128 रनमै सीमित। माउन्टेन समाचार अहिले सकियो। सत्य तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।